अनि नमस्कार जर्नी जर्नीसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम द लाइफ सुन्नको निम्ति रेडियो सेट अगाडि सम्पूर्ण श्रोता वृन्दलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौ सदा चाँ। झै चाँ। यस कार्यक्रम प्रत्येक हप्ताको बुधबार साँझ सात पन्ध्रदेखि सात तिससम्म गुड न्युज एफएम एक सय पाँच थोप्लो एक मेगा हजबाट सुन्न सक्नुहुनेछ आउनुहोस् सुरु गरौ आजको कार्यक्रम आजको कार्यक्रमको शीर्षक रहेको छ हामी सिद्ध कलशीहरूको अध्ययन भाग छ फ्रिस नै मण्डलीको शिर हुनुहुन्छ भन्ने विषयलाई लिएर हामी कलासी एकको अठारको वचनलाई निरन्तरता दिनेछौ नम्बर तिन फ्रिस मण्डलीको शिर हुनुहुन्छ कलशी एकको अठार उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ उहाँ नै सुरु हुनुहुन्छ अनि मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हाउन् यशु ख्रिस मण्डलीको शिर हुनुहुन्छ र मण्डलीको सुरुवात पनि हुनुहुन्छ अनि मरेकाहरूबाट जन्मने पनि उहाँ नै पहिलो हुनुहुन्छ मरेकाहरूबाट बिउताने पनि उहाँ नै पहिलो हुनुहुन्छ र फेरि कहिले नमर्ने पनि उहाँ नै हुनुहुन्छ पहिलो कोन्ति पन्ध्रको बिस वास्तवमा जीवित छ सुती जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ पुरानो र नयाँ करारमा अरूहरू मरेकाहरूबाट भिउतेका छन् तर यी सबै फेरि मरे यसु जस्तै कोही पनि भिउतेका छैनन् फेरि पनि मर्नु पर्ने भए यसु पुनर्जीवित हुनुहुन्न थियो उहाँ आत्मिक जीवन सहित पुनर्जीवित हुनुभयो जुन कहिले पनि मर्दैन यसले हामीलाई यो श्रृङ्खलाको प्रमुख विषय वस्तुमा लिएर आउँदछ जसले यो भन्दछ सबै कुराहरूमा उहाँको प्रधानता हुँदछ उहाँको पुत्रलाई मुक्तिदाता सृष्टिकर्ता र मण्डलीको चिर बनाउनुको यो परमेश्वरको उद्देश्य थियो प्रधानताको लागि ग्रिक शब्द नयाँ नियममा कतै प्रयोग गरिएको छैन यो पहिलो जन्मको लागि ग्रिक शब्दसँग सम्बन्धित छ यसले यसु ख्रिसको अद्वितीय स्थानलाई बढाउँदछ तर कलासीका झुटा शिक्षकहरूले कहिले पनि यसु ख्रिसलाई प्रधानको स्थान दिन सकेनन् तिनीहरूको दर्शन अनुसार यसु ख्रिस परमेश्वरबाट धेरै उत्पन्नहरू मध्ये एक मात्र हुनुहुन्थ्यो उहाँ परमेश्वरको एक बाटो हुनुहुन्थेन बरु उहाँ भर्याङको एक सिँढी मात्र हुनुहुन्थ्यो यो स्पष्टसँग भनिएको छ कि यदि यसु ख्रिस सबैको प्रभु हुनुहुन्न भने उहाँ बिल्कुलै प्रभु हुनुहुन्न हामीले अब यशु ख्रिसको प्रधानको लागि तीनवटा तर्कहरू अध्ययन गरेका छौँ उहाँ मुक्तिदाता हुनुहुन्छ हुनु र उहाँ मण्डलीको शिर हुनुहुन्छ यी तर्कहरूले हराएका पापीहरू ब्रह्माण्ड र विश्वासीहरूसँग उहाँको सम्बन्धलाई प्रकट गर्दछ तर परमेश्वर पितासँगको उहाँको सम्बन्ध के हो नम्बर चार उहाँ परमेश्वरको प्यारो हुनुहुन्छ आफ्नो हुनुभयो क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो पावरले पहिले नै पद तेह्रमा यसु ख्रिसलाई उहाँको परमेश्वरको प्यारो पुत्र भनेर सम्बोधन गरिसकेका छन् जसले यशुख्रिस्टलाई आफ्नो मुक्तिदाताको रूपमा विश्वास गरेका छन् उनीहरूलाई प्रिय भनेर स्वीकार गरिएको छ एपिसी एकको छ यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तेमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस् त्यसपछि पावलले आफ्नो तर्कमा एक विशाल कदम अगाडि बढाए किनकि उनले घोषणा गरे कि सबै पूर्णता यसो ख्रिसमा बसेको छ पूर्णताको लागि ग्रिक शब्द ज्ञानवादी झुटा शिक्षकहरूको वालीमा प्राविधिक शब्द थियो यसको अर्थ सबै देवी शक्ति र गुणहरूको कुल योग हो पावलले कलशी पत्रमा यो महत्वपूर्ण शब्द आठ पटक प्रयोग गरे त्यसैले उनले झुटा शिक्षकहरूलाई तिनीहरूको आफ्नै आधारमा भेटिरहेका थिए परमेश्वर हुनुहुने सबै कुराको कुल जोडमा र हामी त्यसकारण हामीसँग सबै कुरामा पहुँच छ जुन परमेश्वरमा छ युवाना एकको सोह्र उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ बास भन्ने शब्द पनि धेरै नै महत्वपूर्ण छ यसको अर्थ बस्नु वा ठाउँमा रहनु मात्र होइन यो क्रियाको रूपको अर्थ स्थायी रूपमा घरमा हुनु हो यो पूर्णता प्रभु यशुको घरमा स्थायी रूपमा छ भन्ने तथ्यलाई यसले बोल्दछ विद्वानले भने जस्तै उहाँको अस्तित्वमा केही थपिएको थिएन जुन उहाँको लागि प्राकृतिक थिए तर यो कुनै सृष्टिलाई पिताले आफ्नो पूर्णता स्थायी रूपमा दिनुहुन्न ख्रिसमा उहाँको पूर्णता हुनुले पितालाई प्रसन्न तुल्याउनु भयो भन्ने तथ्य यसो ख्रिस परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण हो किनभने यसो ख्रिस परमेश्वर हुनुहुन्छ उहाँले त्यो गर्न सक्नुहुन्छ जुन कुनै पनि मानिसले कहिले पनि गर्न सक्दैन उहाँले हराएका पापीहरूलाई पवित्र परमेश्वरसँग मिलाप गर्नुभयो जब पहिलो पुरुष र स्त्रीले पाप गरे तिनीहरूले परमेश्वरसँग युद्धको घोषणा गरे तर परमेश्वरले तिनीहरूसँग युद्धको घोषणा गर्नु भएन बरु परमेश्वरले आदम र हब्बलाई खोज्नु भयो

परमेश्वरका व्यवस्थाको अधिनमा त्यो हुँदैन न त कहिले हुन सक्छ पापी मानिससँग कसरी पवित्र परमेश्वरको मेल मिलाप हुन सक्छ के परमेश्वरले आफ्नो स्तरलाई कम गर्न सक्नुहुन्छ पापको लागि आफ्नो आँखा बन्द गर्न सक्नुहुन्छ र मानिससँग सम्झौता गर्न सक्नुहुन्छ होइन परमेश्वर आफैसँग एक रूप हुनुहुन्छ र उहाँको आफ्नै पवित्र व्यवस्थालाई कायम राख्नु पर्छ यदि मानिस र ईश्वरको बिचमा मेलमिलाप गराउने हो भने पहल र कार्य आउनु पर्छ यो हो कि परमेश्वर मानिससँग मिलाप हुनुभयो दुई को रन्थी को उन्नाइस अर्थात् स्वयं हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ तर यो मेल मिला पुरा गर्ने मानिसको रूपमा यसो पृथ्वीमा आउनु भएन उहाँ यो उहाँको उदाहरण थिएन जसरी उहाँ मानिसहरू माझ बस्नु भयो पद विषले हामीलाई यो बताउँदछ कि यो उहाँको मृत्यु र क्रुसमा उहाँको रगत बगाएर परमेश्वर र मानिसको बिचमा शान्ति स्थापना भएको थियो मानिस र परमेश्वरको बिचमा एक प्रकारको मेल मिलाप प्रस्ताव गरे उनीहरूले त्यो विश्वास गरे कि स्वर्गदूतहरू र उत्पत्तिहरूले कुनै न कुनै रूपमा मानिसहरूलाई परमेश्वरको नजिक ल्याउन सक्छ यद्यपि उनीहरूले प्रस्ताव गरेको मेलमिलाप पूर्ण वा अन्तिम थिएन तर यसो मेलमिलाप सिद्ध पूर्ण र अन्तिम छ त्यो भन्दा बढी ख्रिसमा भएको मेलमिलापले सम्पूर्ण ब्रह्माण्डलाई समावेश गर्दछ जसरी पावलले पद बिचमा यो भन्दछ कि उहाँले सबै कुरालाई परमेश्वरसँगको सही सम्बन्धमा पुनस्थापित गर्नुभएको छ यस पदको अर्थ ख्रिसले सबै मानिसहरूलाई स्वचालित रूपमा बचाउनु भएको होइन त्यो सम्बन्धलाई स्वीकार गर्ने वा अस्वीकार गर्ने सबैले अझै पनि आफैले छनौट गर्नुपर्छ ख्रिसलाई अस्वीकार गर्नेहरू परमेश्वरका शत्रुहरू रहन्छन् खिसको क्षमा स्वीकार गर्ने र उहाँमा आफ्नो जीवन अर्पण गर्नेहरू मात्र परमेश्वरसँग मेल मिलाप र उद्धार हुन्छन् जब आदम र हब्बाले पाप गरे परमेश्वर र मानिस बीचको आध्यात्मिक सद्भाव नष्ट भयो त्यस बेला सबै सृष्टिमा अव्यवस्था र भ्रष्टाचार आयो जब ख्रिस हाम्रा पापहरूको लागि क्रुसमा मर्नुभयो उहाँले परमेश्वर र मानवता बीच शान्ति सम्भव बनाउनु भयो अब मानिसहरूले यस ख्रिसमा विश्वासद्वारा परमेश्वरसँग व्यक्तिगत सम्बन्धको अवसर पाएका छन् उहाँले भौतिक संसार र ब्रह्माण्डका सबै कुराहरूको सद्भाव सम्भावित रूपमा पनि पुनर्स्थापित गर्नुभयो यद्यपि पुन स्थापना इतिहासको अन्त्यमा ख्रिस पृथ्वीमा फर्किनु भएपछि मात्र हुनेछ रोमी आठको उन्नाइस सृष्टि बडो उत्कन्ठले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ पाउ लेखे किसले क्रुसमा ले पापको समस्यालाई एक पटक र सदाको लागि हल गर्नुभयो उहाँ मानव शरीरमा परमेश्वर हुनुहुन्थ्यो जब उहाँ क्रुसमा मर्नुभयो उहाँले व्यवस्थाको उचित मागहरू पुरा गर्नुभयो किनभने उहाँले मानिसको पापको दण्ड तिर्नुभयो क्रुसमा मेलमिलाप पुरा भयो हामीले यस गहिरो खण्डको समीक्षा गर्दा यस अध्ययनको सतहलाई मात्र कोटाएको छ हामी धेरै महत्वपूर्ण सत्यताहरू देख्न सक्छौ नम्बर क यसु ख्रिसले सबै कुराको ख्याल राख्नु भएको छ हरेक थोक उहाँबाट र उहाँकै लागि सृष्टि गरिएको छ हरेक थोक भन्दा पहिले नै उहाँ अस्तित्वमा हुनुहुन्थ्यो अनि आज पनि उहाँमा हरेक थोक बाँधिएको छ उहाँले हरेक थोक क्रुसद्वारा पुनर्मिलन गर्नु भएको छ पाउलले सबै कुरामा परमेश्वरको प्रधानता छ भनी बताएका छन् नम्बर ख हामीलाई चाहिने हरेक थोक भनेकै यशु ख्रिस हुनुहुन्छ हामीसँग उहाँमा सम्पूर्ण पूर्णता छ र हामी उहाँमा पूर्ण उहाँको महिमाबाट हटाउनु प्रमुखता दिनु उहाँलाई पद मुक्त गर्नु हो नम्बर ग उहाँको पुत्र यसु ख्रिसलाई सम्मान र परमेश्वर प्रसन्न हुनुहुन्छ त्यहाँ मानिसहरू छन् जसले हामीलाई यो भन्दछन् कि तिनीहरू इसाई हुन् तर तिनीहरूले यस्तो ख्रिस्टलाई व्यवस्था गर्दछन् वा इन्कार गर्दछन् हामी पिताको आराधना गर्दछौँ तिनीहरूले भन्दछन् र यो आवश्यक छ तर यसले सिकाउनु भयो कि पुत्रलाई किताको साथ साथै आराधना गर्नु पर्छ यो पाँच को तेइस ताकि सबैले पुत्रको आधार गरून् र जसरी तिनीहरूले पिताको आधार गर्दछन् पुत्रको आधार नगर्नेले उसलाई पठाउनु हुने पिताको पनि आधार गर्दैनन् यशु ख्रिस मुक्तिदाता हुनुहुन्छ उहाँ सृष्टिकर्ता हुनुहुन्छ उहाँ मण्डलीको शिर हुनुहुन्छ र उहाँ पिताका प्रिय हुनुहुन्छ उहाँ अनन्त परमेश्वर हुनुहुन्छ हाम्रो जीवनमा उहाँ प्रधानता पाउन योग्य हुनुहुन्छ के यशु ख्रिस तपाईँको जीवनमा प्रमुख हुनुहुन्छ यदि हुनुहुन्न भने मसँग यो प्रार्थना दोहोऱ्याउनुहोस् हे प्रभु म तपाईँलाई मेरो जीवनको मुक्तिदाताको रूपमा स्वीकार गर्दछु म अब युद्धमा रहन चाना म तपाईँको प्रिय बन्न चाहन्छु मेरो जीवनमा तपाईँ मात्र परमेश्वर हुनुहुन्छ मलाई मलाई चाहिने सबै नै हुनुहुन्छ परिवारमा स्वीकार गर्नु भएकोमा धन्यवाद मलाई भएको शान्ति र आनन्दले भर्नुहोस् सबै आधार भक्ति र महिमा तपाईँकै नाउँमा आमेन यहाँहरूलाई बधाई छ तपाईँ विश्वासी हुनु भएको छ उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयलाई खोल्नुहोस् तपाईँ अत्यन्तै शादार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न हामीलाई पत्राचार गर्न नबुल्नुहोला किनभने हामी तपाईँको वास्ता गर्दछौ साथै यदि यस कार्यक्रम प्रति यहाँहरूको कुनै सल्लाह सुझाव छन् भने यहाँले हामीलाई पत्राचार गर्न सक्नुहुनेछ हाम्रो पत्राचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर एकाउन्न एकानब्बे काठमाडौँ नेपाल त्यसै गरी यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्राचार गर्न सक्नुहुनेछ हाम्रो इमेल ठेगाना रहेको छ एयर डट केसिसी टु हस् त श्रोताबिन आजको कार्यक्रम यति नै रहेको छ आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छ तबसम्मको लागि हामीलाई बिदा दिनुहोस् जय नमस्कार अनि शुभरात्रि स्वर्ग छोडी संसारमा आउनु हुने को हुन् पापीहरूलाई तिठ्याउनु हुने को हुन् आफ्नो प्राण हुने को हुन् हुन। मृत्युबाट बौरी हुने को हुन् स्वर्ग जानु हुन। फेरि बादलमा आउनुहुने मण्डली भन्सा एउटा ईश्वरमा मण्डली